हेलो साथीहरु, हामी चाहिँ हिँडेको ल कता हिँडेको भन्दा म हजुरलाई देखाउँछु। आरु खान त्यहाँ चाहिँ पुगिसकेको, कोही कुहिएको थियो, कोही चाहिँ राम्रो थियो। अनि चाहिँ मैले त्यहाँ हेरेँ अनि एउटा टिपे। त्यस पछाडि हेरेको त अलि कुहिएको जस्तो रहेछ, त्यही पनि टिपे हैन। राम्रो राम्रो खानी अरु फाल्ने भनेर अनि अरु एक्स्ट्रा लिए 3-4 वटा। अनि उडा भाइले पनि टिपिरहेको थियो, खारै थियो। अनि मैले चाहिँ 4 वटा लिए। अनि त्यसपछि त्यहाँ पिडालुमा पानी कस्तो भरेको भएर राम्रो लागेर टिपे। अनि चाहिँ ओर्छु भनेको त भिडियोमै देखिएनछ। अनि त्यसपछि म आरु खानतिर लागे है। आरु चाहिँ पानीले थिचेको भएर भित्र पानी पसेको थियो, त्यही पनि मलाई मिठो थियो, अमिलो अमिलो एकदम मिठो थियो। तर यसमा अझ यसलाई छुट्टै काटेर अनि घर लगेर खुर्सानीमा मोलेर खान चाहिँ अझ मजा आउँछ है साथीहरु। हजुरहरूले पनि ट्राई गर्नु होला आफ्नो घरमा पाइन्छ भने। थ्यांक्स फर वाचिङ भिडियो। बाइ बाइ गाइस, सी यू सुन।